जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। तिम्रो ब्राइट ब्राइट फेसमा कुन लोसन लगायो, मेरो सफ्ट सफ्ट दिलमा इमोसन जगायो। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। www.mazzakotv.com रमाइलो छ। मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि गायक सुरेश लामा हुनुहुन्छ। सुरेशजी, छोटो समय अवधिमा दुईचोटि हङकङ रेगुलर आइसक्नु भएको छ, यहाँलाई मजाको टिभीमा र हङकङमा पहिलोपटक स्वागत छ। थ्याङ्क यू सो मच। एकदमै छिटो टाइममा, अस्ति भर्खर हङकङ आउनुभएको थियो, फेरि पनि पर्फर्मेन्सको लागि हङकङ आउनुभयो, केले तानिरहेछ? अब हङकङमा बस्नुभएका सम्पूर्ण नेपालीहरूको माया होइन, हो यो एक प्रकारको माया हो सबैजनाको। र यसरी अब छोटो समयमा दुईपटक आउनु मेरो पनि भाग्य हो जस्तो लाग्छ। फर्स्ट टाइम धरान साँझले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा आउनुभएको थियो, सेकेन्ड टाइम के को लागि आउनुभएको थियो? सेकेन्ड टाइम हाम्रो लोसारको कार्यक्रममा आएको थिएँ। पर्फर्मेन्स कस्तो भयो? पर्फर्मेन्स एकदम राम्रो भयो, एकदम जे होस् सोचेको भन्दा पनि अनएक्सपेक्टेड कुराहरू भयो होइन। एकदम अहिलेको बसाइको अनुभव चाहिँ एकदम छुट्टै प्रकारको रह्यो। पछिल्लो समय भनिरहनु नपर्ला, सुरेशले गाएको गीतहरू नेपाली चलचित्र क्षेत्रमा घन्किरहेको छ। चलचित्र जोनी जेन्टलम्यानको जब जब तिम्रो साथ भन्ने गीतले त मिलिनियर्स भ्युवर्स पनि पाइरहेको छ, कस्तो लाग्छ? एकदम खुसी लाग्छ होइन। एउटा आफ्नो सानैदेखिको एउटा लक्ष्य, सानैदेखिको एउटा सोचाइ जुन अहिले आएर पुरा भएको छ होइन। प्लेब्याक गर्ने मेरो सानैदेखिको चाहना थियो। अब जोनी जेन्टलम्यान जस्तो एउटा राम्रो फिल्मले चाहिँ मेरो म त्यो फिल्ममा गीत गाउने एउटा मौका पाएँ, त्यो नै मेरो लागि ठुलो कुरा हो र खुसी लाग्छ। जे होस् 72 लाख क्रस भइसक्यो भ्युज, एकदमै खुसी लाग्छ। सबैजनाले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। धेरैले भन्ने गर्नुहुन्छ आवाजमा जति दमदार छ नि, जति म्याचोर सुनिन्छ नि आवाज, सुरेश हेर्दाखेरि त ल बच्चै रहेछ भन्ने पनि कमेन्ट्स आउँछ। अफकोर्स आउँछ होइन, प्राय सबैको मुखबाट त्यही सुनिरहेको हुन्छु होइन। अब स्टेजमा जाँदाखेरि खासै यो भाइले गाउँला र भन्ने किसिमको एउटा त्यो कुरा हुँदो रहेछ। जब गाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ मान्छे सानो छ भए चाहिँ कहाँबाट निकाल्नुहुन्छ भनेर एउटा त्यो क्वेसन सोध्नुहुन्छ जे होस्, अनि खुसी लाग्छ जे होस्। एक किसिमको राम्रो त्यो एउटा प्रतिक्रिया हो, जे होस् सबैले सोध्नुहुन्छ खुसी लाग्छ भन्नुभयो। चर्चित गीत मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई सुनाउनु पाए अझ बेटर हुन्थ्यो। हुन्छ, यहाँको लागि राख्दैछु जब जब तिम्रो साथ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले। स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ।
यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ. थ्याङ्क यू. वा वन्डरफुल, थ्याङ्क यू सो मच. निकै नै मिठो आवाजमा गाइदिनु भयो होइन. रियल लाइफमा चाहिँ यस्तो भन्ने दिन आएको छ कि छैन? अब बिस्तारै आउँला नि है, भर्खर सानै छु. हङकङमा त सम्भावना कतिको छ? अब सबैले मन पराउनुहुन्छ, जस म पनि सबैलाई मन पराउँछु, सबैको माया छ, म पनि सबैलाई माया गर्छु. सबैलाई मन पराउनु चाहिँ भएन, त्यो चाहिँ बहुविवाहमा लाग्न सक्छ. एनी वे के छ भने, हङकङमा आइसकेपछि जब नेपाल फर्किनुहुन्छ, हङकङको विशेष चाहिँ के लाग्छ? मलाई हङकङको विशेष चाहिँ यहीँको नेपालीहरू नै लाग्छ होइन. यहाँको सम्पूर्ण नेपालीहरूले हामीलाई यति माया गर्नुहुन्छ, यति हामीसँग फेमिलियर हुनुहुन्छ, एक किसिमको कलाको रेस्पेक्ट गर्नुहुन्छ. त्यो चाहिँ म एकदम मिस गर्छु होइन, हङकङमा आएर. र ठाउँ त छँदैछ होइन, यहाँको एउटा जुन किसिमको घुम्ने ठाउँहरू छ त्यो पनि एकदम मिस गर्छु. त्यही भएर नै छोटो छोटो समयमा आइराख्नु भएको छ हङकङ प्रस्तुतिको लागि होइन. अब अलिकति साङ्गीतिक कुराकानी गरौँ. सुरेशलाई चलचित्र जोनी जेन्टलम्यानको त्यही गीतले एउटा युटर्न गरायो भनौँ न होइन. नेपाली साङ्गीतिक आकाशमा सुरेश लामा भनेर नेपाली तारा सिजन 3 सेकेन्ड रनर अप भनेर चिनिन्थ्यो नै, सँगै एउटा राम्रो प्ले ब्याक सिङ्गर पनि हो है भनेर एउटा ट्याग लगाइदियो होइन. कसरी सम्झिनुहुन्छ त्यो गीतको अवसर छ नि, अपर्च्युनिटिज कसरी ग्र्याब भयो? अब यो गीतको अपर्च्युनिटी चाहिँ हजुरले भन्नुभयो होइन, नेपाली तारापछि एउटा अझै सङ्गीतमा केही गर्ने एउटा थप जाँगर सृजना भयो. र त्यसपछि अब बिस्तारै अब आफ्नो कामहरू गर्दै गएँ, काममा लगनशीलता बढाउँदै गएँ होइन. त्यसपछि बिस्तारै बाटोहरू खुल्दै जाँदो रहेछ. सर्वप्रथम त हाम्रो सङ्गीतकार दाजु आदरणीय अर्जुन पोखरेल दाईलाई चाहिँ सम्झिन चाहन्छु. उहाँले चाहिँ मलाई विभिन्न फिल्महरूमा पनि गवाउनु भएको थियो होइन. र प्लस जोनी जेन्टलम्यानको जब जब तिम्रो साथ भन्ने गीत एउटा एल्बमको गीत भनेर मैले बनाएको थिएँ होइन. त्यसपछि अब फिल्मले यो गीत मन परायो होइन, त्यसपछि फिल्ममा दिने एउटा निर्णय भएको हो. त्यसरी नै अगाडि गएको यो जब जब तिम्रो साथ भन्ने गीत. त्यहाँदेखि निकै नै करियर अगाडि बढिरहेको छ. फर्दर कुनै मुभीहरूमा फेरि पनि गाउँदै हुनुहुन्छ के छ? यस्तो हुन्छ, मुभीमा धेरै गाइसकेँ होइन. अब मुभीको गाना यसरी भन्नुभन्दा पनि अलि उचित हुँदैन होइन, किनकि मुभीको एउटा त्यो फिक्स हुँदैन, हजुरहरूलाई पनि थाहा छ होइन. मुभीमा अब धेरैजनालाई गवाइन्छ होइन, एउटै गीत कसको राम्रो हुन्छ त्यसको राखिन्छ होइन. त्यस कारणले गर्दाखेरि मुभीहरूमा धेरै गएको छु, यहाँहरूले सुन्न सक्नुहुन्छ पछि बिस्तारै सबैजनाले. सुरेशसँग इन्टरभ्यू गरिसकेपछि हाम्रो इन्टरभ्यू भन्दा पनि सुरेशको आवाज सुन्ने चाहना धेरै होला दर्शकहरूलाई. सो यो बेलामा एउटा मिठो आवाज हामी सुनाउनुहुन्छ. म हाम्रो अर्जुन दाईकै सङ्गीतको होइन, तिमी रोएको पल सुगम दाईले गाउनुभएको, अन्जु दिदी मेरो बेस्ट होइन, म उहाँहरूलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु. उहाँहरूको आवाजमा रहेको यो गीत मेरो फेभरेट गीत हो, यो पनि गाउन चाहन्छु है. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु. मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु. यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी. सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु. ओ तर मायाले जीवन भरिदिन सक्छु. कहाँ हुन्छ र धनको माया, धनी मनको माया पो हुन्छ मनकारी. मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी. झरी परेको पल तिमीलाई उतलाउन नसकुला, तर तिमीसँगै म रुझी दिन सक्छु. थ्याङ्क यू. वा वन्डरफुल, सुरेशलाई चाँडै मिलोस् यति धेरै माया गरेको, यति धेरै अपेक्षा गरेको यो प्रेम. थ्याङ्क यू सो मच सुरेश, भेटेर एकदमै खुसी लाग्यो. सायद भोलि जाँदै हुनुहुन्छ होला, तपाईँलाई शुभ यात्रा पनि. र धेरै पटक हङकङमा आएको देख्न पाइयोस् होइन, किनकि हङकङली दर्शक श्रोताको माया एकदमै धेरै छ. जाँदा जाँदै मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
यसै सबैजनालाई यसै गरी मलाई माया गरिदिनु होला, यसै गरी मलाई फलो गरिदिनु होला, मेरो नयाँ नयाँ गीतहरू आउँछ, सो सबैजनाले सुनिदिनु होला, यही भन्न चाहन्छु है। सुरेशको त्यो एउटा आई लभ यु के समथिङ भन्ने गीत थियो नि, लभ यु सो मच, सायद त्यो ठ्याक्कै भन्दाखेरि र अनि त्यो भनेर कार्यक्रमको बिट मार्दा बेटर होला, त्यो गीतको सानो टुक्रा लभ यु सो मचको टुक्रा भनेर बिट मार्दा चाहिँ साँच्चै राम्रो हुन्छ होला। मेरो लभ यु सो मच भन्ने गीत गाउन चाहन्छु है, दाइले भनिहाल्नुभयो। तिम्रो ब्राइट टु फेसमा कुन लोसन लगायो, मेरो सफ्ट सफ्ट दिलमा इमोसन जगायो। तिम्रो ब्राइट टु फेसमा कुन लोसन लगायो, मेरो सफ्ट सफ्ट दिलमा इमोसन जगायो। लवली स्माइलले युनिक स्टाइलले मुठुमै गरौनी टच, मन भन्छ आई लभ यु सो मच, मन भन्छ आई लभ यु सो मच। थ्याङ्क यू, लभ यु सो मच। वाह, निकै नै प्रेमिल भयो इन्टरभ्यू, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, हजुरलाई धेरै धेरै धन्यवाद, मजाको टिभीलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नु हुनेले सब्सक्राइब गर्नुहोला है, सेयर पनि गर्नुहोला यो भिडियोलाई, यो यो च्यानललाई सबैले माया गर्नुहोला है। थ्याङ्क यू सो मच। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।